हेलो गाइज नमस्ते, स्वागत है हम यूट्यूब चैनल चांस में डांस में है। आज विशेष यो नाइट को भिडियो तब देखना चाहिए मेघ्राउंड मेरे बैकग्राउंड में है। यो गाड़ी बुटोलदि काठमांडू जान हाई, आज म विशेष काठमांडू जु रहाँ बट टोटल काठमांडूसम को फुल्ली यात्रा तो मज देखाने गाड़ी जानी हमी दुईजना चढ़ी सको दुईजना आने भाई कत्ता रहता रहता फोन कर नौ बजे है बीस मिनट लेट भैस फोन करे हम करे हम आऊच आऊचु भैन आऊदी आ ओके सर हो नौ बजे भनेपछि त ख्याल गर्न पर्छ के सर, र हामीलाई गाली मात्र पाउनुहुन्छ। अझ एकजनालाई फोन गरेछौँ होइन, अब चौडामा होइन तिन भइसकेछ, अब अझ एकजना चाहिएको छ हामीलाई चौडामा। पक्का हो कि नै चौडा भन्ने? चौडा भन्नेछ ल चौडामा। अब चाहिँ यहाँ नौ बजे भनेको होइन, आज गाडीले एकदम दिमाग खराब गराइदियो। हेर्नुहोस् नौ बजेको नौ बिस भइसक्यो, यहाँनिर कुर्दा कुर्दा आउ कुनै चिला हो यार। यति बेला हामी राजमा चोरामा आइसकेको छौँ है, हामी जाने भनेको चारजना हो, चारजनामा दुईजनामा बल्ल बल्ल एकजना चाहिँ बिस मिनट लेट आउनुभयो होइन, अब चाहिँ अझै दस मिनट रोकन भनेछौँ हामीले होइन एकजनाको लागि। हामीलाई होइन पुलिसले धपाएको धपाएको छ, यही गाडी हो होइन काठमाडौँ जाने, पुलिसले धपाएको धपाएको छ होइन, हाम्रो मान्छे फेरि आउनेको नाम छैन। प्राइभेट चोकमा चाहिँ बिस मिनट रोक्न भनेको बिस मिनट रोकेको, बल्ल बल्ल एकजना आउनुभयो, अझ एकजना होइन आउनुपर्ने। अब यहाँ लगभग लगभग फेरि तिस भयो नि चालिस पुग्न लागिसक्यो होइन, उसले धपाउँदा धपाउँदा यहाँसम्म पर ल्याइसकेछ। एकजना हाम्रो ह्यान्डसम सर आउनुभयो होइन, आएपछि जो सर गइन्छ काठमाडौँ के अरे नौ बजी हिँड्नुपर्ने, नौ तिस भइसक्यो, नौ चालिससम्म नै आउनु भयो होइन, हाम्रो एउटा ह्यान्डसम सर हुनुहुन्छ होइन, पुलिसले आफै रोक्न देखेन कि भगाए भगाए छ, दस मिनट भन्ने कुरा छुट्टो हो, आधा आधा घन्टा भइसक्यो छ, अब पुलिसले रोक्न देखेन, अब जहाँ जे होस् अबको म्याक्सिमम् दस मिनट भनौँ। गुड मर्निङ काठमाडौँ, नि बिहान बिहान पुग्यो है, सात बजिसकेको छ, साढे सात एक कति बजे साढे सात भएछ। यो गाडी सबै कुरा ठिक, एउटा कुरा मात्रै नठिक के झेल नै होइन, उल्टी आउनु पऱ्यो नि गर्न नपाइने चाहिँ पुरा भुइँभुइँ गरिदिएन। हामी यहाँ छ वान टू थ्री फोर छ, हेलो गर्नुहोस्, गुड मर्निङ, हेलो गुड मर्निङ काठमाडौँ सर, गुड मर्निङ काठमाडौँ, ठ्याक्क साढे सात बजे पुग्यौँ होइन, साढे नौ बजे चढ्यो साढे सात बजे पुग्यौँ होइन, बहुत छिटो पुग्यो, आउनु पाँच बजी लाग्नु। यति बेला चाहिँ हामी कलङ्की आइसकेछौँ है, अब चाहिँ झर्ने कार्यक्रम भइरहेछ, यो टाउको चिलाएर बर्बाद भयो कि, टोपी लाउने बानी थिएन होइन, आज लगाएको, यो जाडोले गर्दा नि यस्तो कनाउनु परिरहेछ। अब चाहिँ कता जाने हो त, अब हामीले यसो गाडी व्यवस्था गर्नु पऱ्यो होइन, त्यसपछि टक्क हामी गइन्छ। अब चाहिँ हामी यति बेला चाहिँ गाडी खोजिरहेका छौँ, यता म देखाउन चाहेँ एकजना एकदम बिजीमा चाहिँ, हेर्नुहोस् चौबिस घन्टा फोनमा है, उहाँलाई डिस्टर्ब गरेन, टाउको चिलाएर बर्बाद पऱ्यो कि, यो टोपी लगाउने बानी थिएन होइन, आज टोपी लगाएको जाडोले गर्दा नि टाउको चिलाएर हैरान गरेछ, जति बेला नि कनाउन मन लागिरहेको हुन्छ है। अब चाहिँ जता गयो त्यति चाहिँ हाम्रो यहाँ पठाउहरू र ट्याक्सीहरू हामीलाई घेरै घेरै छन्, कसले कहाँ जाने भन्छन्, कसले कहाँ जाने भन्छन्, सोधेको सोधे दिमाग खराब गरे, यहाँ मान्छे देख्नुहुन्न, मान्छे देखेर खालि
कहाँ जाने दाई कहाँ जाने दाई भन्छन्। हामी लुकलुक यतातिर आइसकेको छौँ। हस् हामी त्यही बेला कलङ्कीको उसमा छौँ, यहाँ हाम्रो ऋषि सरलाई कुरिरहेको छौँ है। मेरो पछा 10-15 मिनट उहाँबाट आउनुहुन्छ, उहाँबाट हो सुन्दर सर कहाँबाट आउनुहुन्छ उहाँबाट होइन 10-15 मिनट आउनुहुन्छ, त्यसपछि हामी फेरि स्वाट्ट हुने हो भन्दाखेरि होइन। यहाँ काठमाडौँ एकदम जाडो छ है। म चाहिँ फर्स्टचोटि नयाँ गेटअपमा छु, पुरा माथिदेखि तलसम्म पुरा ढाकिएको छु। हामी यहाँ चाहिँ चारजना हामी वान यतापट्टि जानुभएको छ है, म देखाइदिन्छु। टू चाहिँ यतातिर हुनुहुन्छ र थ्री उतातिर जानुभयो। यहाँ चारजना भएर आएको छौँ होइन। यहाँ तपाईँ देख्नुहुन्छ भिड, गाडी झरे सर। के चाल खबर भन्नुहोस् त यसो। फरक थियो, अरू त मान्छे भिडभाड गुटेको हुन्छ होला, हाम्रो मान्छे आउने भएर क्या जान नमिल्यो। ल जाडोको बारेमा बताइदिनुहोस्। जाडोको बारेमा छ, जाडोको बारेमा मात्रै, अरू केही भन्नु पर्दैन। जाडो छ, एकदम जाडो छ, बोल्न पनि आइरहेको छ नि यही हो। यति बेला चाहिँ हाम्रो सला पर्खिरहेको छ होइन, कुरिरहेको छ, लस जलङ्गी गइसक्यो। तर हामीलाई यहाँ जो पनि आउँछ, कहाँ जाने हो कहाँ जाने भन्छ, ट्याक्सी उत्ति छ यहाँ, पठाउ उत्ति छ होइन, सोधेको सबैले हैरान पारेको छ। हामी यहाँ कहिले कता कहिले कता सऱ्यो सऱ्यो यहाँ आइसकेको छौँ। अब ल लगभग 10-15 मिनट आउँछु भन्नुभयो होइन, हामी कुरिरहेको छौँ हाम्रो ऋषि सरलाई तानेर हुनुहुन्छ है। यहाँ चाहिँ ट्याक्सीहरूले प्लस यो पठाउहरूले सताएर हैरान पारेको छन्। कहिले सोध्छन् कहाँ जाने भन्छ, कोहीले कहाँ जाने भन्छन्। हाम्रो एड्रेस बताइदिनुहुन्छ, हाम्रो ह्यान्डसम हाइवे है, हातको हामी अल्ल पल्ल परिरहेको छौँ होइन। धेरै धन्यवाद, यता आउनुहोस्। धेरै धन्यवाद तपाईँलाई, थ्याङ्क यू। ल हाम्रो यहाँ दाइले हामीलाई बहुत सहयोग गर्नु हो, हामीले गर्नु पनि कुनै हेल्प छ नि भन्नु होला। हामी ट्याक्सीमा जाउँ भनेर भने नमिल्ने भएर त्यति बेला हामी यो के ठाउँ नाम भुलिया यहीँ चाहिँ भन्नुभयो होइन, आउनु भएन 15-20 मिनट भइसक्यो हामी पुरै पुरै छौँ। अर्को साउजी कतिर आउनुहुन्छ भन्नुहुन्छ, हाम्रो सर आउने भनेको यो बाटो हो, यो बाटो यहाँनिर यो के खोजिरहेछन् भन्ने थाहा भयो होइन, के खोजिरहेछन्, ट्याक्सीलाई मान्छे खोजिरहेछन्, मान्छे देख्नै हुन्न यहाँ, खोजे खोजे यो। अब यहाँ हामी सरलाई कुदिरहेको थियौँ, जहाँसम्म सर चाहिँ भेटिसक्नु छ। सर नमस्ते, ल यताबाट गरेँ सर, ल हजुर एकछिन एकछिन यहाँ सा आइसक्नु ल, खाँदा आउनु पऱ्यो मलाई कहाँ ओ साउजी, मलाई जानु भन्ने के भन्ने हो ओ साउजी, गुड मर्निङ गुड मर्निङ गुड मर्निङ सर, लेफ्ट बाटो है सर, किनकि मैले यता गुड मर्निङ वेलकम। यति बेला चाहिँ हामी काठमाडौँमा चाहिँ आयौँ होइन, अब हाम्रो ऋषि सर परेश्वर दुवै सरलाई म भेटिसकेको छु। अब चाहिँ उहाँहरूले हामीलाई कहाँनिर लगाउनु हुन्छ उहाँ जाने होइन। आज भनेको विशेष सानो सानो कामले आएको होइन, हामी चाहिँ डिस्कस गरिरहेको छौँ होइन, अब कहाँ के गर्ने भनेर होइन, सरहरूले डिस्कस गरिराख्नु भएको छ। अब चाहिँ त्यसपछि जाने हो, हजुर सर यहाँ चाहिँ ब्याग राख्नु नपाएर, सर ब्याग राख्नु नपाएर हो कि बोर भएको लास्ट ब्याग राख्नु नपाएर अब चाहिँ हुन्छ। एकछिनमा हामी यहाँ डिस्कस गरिरहेको छ कहाँ जाने त भन्ने कुरा टोटो गरिरहेको छ, यहाँ मान्छे देख्न नहुँदैछ गर्छन् के भन्छन् मान्छे देखेँ कि गाडी होला होइन, यो चाहिँ बाइकहरू आएर कोहीले चाहिँ पठाउ पठाउ भन्छन्, कसले चाहिँ जाम जाम भन्छन्। तर हामीलाई भनेको यहाँ छ है, अब देख्नुहुन्छ प्रेस लेखेको छ, प्रेसको गाडी छ हाम्रो लागि होइन, यो प्रेसको गाडीले हामीलाई अब कहाँ लैजान्छ भन्ने कुरामा कन्फ्युज छु होइन। अब हाम्रो जति सामानहरू छ ट्याक्कै यो डिक्कीतिर राख्दैछौँ, तपाईँ देख्न सक्नुहुन्छ यो ब्याकग्राउन्डमा है। अब चाहिँ जाने हो अगाडितिर यो प्रेसको गाडीमा हामी है।
अब चाहिँ हामी गन्तव्यतिर लाग्दै छम पाले पाले चाहिँ चढ्ने काम भइरहेको छ है र यो गाडी चढ्ने क्रममा के मलाई याद आछु हाम्रो एउटा हिन्दी फिल्म थियो नि भागम भाग भन्ने ठ्याक्कै त्यस्तै याद आयो के हामी चाहिँ म मात्र पातलो हैन यहाँ अरु जना चाहिँ अलिकति मोटे मोटे भएको कारणले गर्दा नि जियोस् कोचाकोच भइरहेको छम र ठ्याक्कै त भागम भाग फिल्मको जस्तो मलाई याद आयो के तपाईँ देख्नु त देखे हेर्नु त सेम त्यस्तै याद आइरहेछ सबैजना जियोस् कोचाकोच भएर बसेछ मोटो भएर पनि जियोस् घाटा हुनु रहेछ होइन मलाई मात्रै होइन होइन अरू सरहरूलाई पनि त्यस्तै लागिरहेछ यो हाम्रो फिल्मको सुटिङको चाहिँ भागम भाग फिल्ममा जस्तै है तपाईँ देख्न सक्नुहुन्छ त्यो स्टाइलमा चाहिँ म बसिरहेछु है हाम्रो चाहिँ जियोस् गन्तव्यमा लागिरहेछ र यहाँ चाहिँ अलिकति जाडो बढी छ है हेर्नुहोस् जाडो भएको कारणले गर्दा सबैले कोटहरू लगाइराख्नु भएको छ र मैले पनि ज्याकेट लगाएको छु र फर्स्ट काम भनेको हामी भनेको तातो चिया खाने हो है यहाँ भनेको तपाईँको बिहान र साँझ मात्रै होइन जाडो हुने है अरू दिउँसो भनेको तपाईँको टोटल घाम नै भइरहेको छ हेर्नुहोस् फुल्ली लगाएको छु मैले माथि टोपी प्लस ज्याकेट है अब चाहिँ तल झरिन्छ र तातो चिया खान्छ त्यसपछि बल्ल फेरि चाहिँ आफ्नो गन्तव्यतिर लाग्ने होइन फर्स्टमा चाहिँ चिया खानु पऱ्यो होइन तात्तिन पऱ्यो त्यसपछि मात्रै चाहिँ अगाडि बढ्ने भन्ने कुरा भइरहेछ यहाँनिर र यहाँ देखिरहेछु म यो सानो चायको पसल है यहाँभित्र पइसकेको छु म तपाईँ देखाउँछ है हेर्नुहोस् यो चायको पसल हो ठक्क बाटोको छेउमा रहेको छ यो चाय पसल है काठमाडौँमा गुड मर्निङ हेर्नुहोस् यो के हो नयाँ स्टाइलको चिया खाँदैछ हामी योले एकदम जाडो चाहिँ मेटाउँछ भन्ने सुनेको छु त्यसले गर्दाखेरि कस्तो छ यसको टेस्ट सर बताउनु टेस्ट एकदम राम्रो छ जति बेला चाहिँ यहाँ हामीले चिया पिइसकेछौँ होइन अब फेरि लाग्दैछौँ यो आज हाम्रो यो टेरेसको गाडी छ है हामी यो घुम्नको लागि काठमाडौँ सुरुमा म त जाने होला कि होइन यो पातलो मान्छे अब भागा भागमा फेरि अन्त जाँदैछौँ हामी होइन ठ्याक्कै यो भागा भाग स्टाइलमा बसेर भागा भाग स्टाइल भागा भाग फिल्मलाई खोज्न गएको थियो रे एउटा हिरोइन चाहिएको थियो होइन त्यसलाई खोज्न गइरहेको थियो हामी चाहिँ यहाँ के भयो फेरि गाइज हामी चाहिँ यो इन्डियन फिल्म होइन भागम भागको जस्तै चाहिँ घुमिरहेछौँ होइन हामीले भेट्नु पर्ने मानिसहरूलाई चाहिँ यो फोन गर्ने होइन खोज्दै भेट्ने काम भइरहेछ तर यो काठमाडौँ भन्ने सहर यस्तो सहर कि होइन सबै मान्छेहरू खालि बिजी के सबैलाई फोन गरौँ त्यही फोनमा मात्रै कुरा हुन्छ र म आउँदैछु मात्रै भन्नुहुन्छ आउनेको नामै छैन अहिलेसम्म कसैलाई पनि भेट्न पाइरहेको छैन होइन जसलाई फोन गरौँ म ल आउँछ आधा घन्टा भन्नुहुन्छ कहिले एक घन्टा भन्नुहुन्छ कहिले म यहाँनिर आउँछु है भन्नुहुन्छ होइन हिँड्ने मात्रै भइरहेछ काम अरू केही भइरहेको छैन होइन हिँड्दा हिँड्दा थाकिसक्यो अब चाहिँ भने हामी फ्रेस हुन्यौँ है तातो पाउनेले नहुने चाहिँ विचार छ ए तपाईँ यहाँ देख्न सक्नुहुन्छ डगी यहाँ फेरि हाम्रो सरको फेरि प्यारो है जहाँ जहाँ हुनुहुन्छ है डगी देख्ने हुन्न अब चाहिँ हामी यो होटेलमा आएको छौँ यहाँनिर होइन अब चाहिँ यहाँ चाहिँ तातो पानीले नुहाएर फ्रेस हुने फेरि चाहिँ हाम्रो फेरि सुटिङ चल्छ यो हाम्रो भागम भाग फिल्मको मा जस्तै होइन टक्क मानिसहरूले फोन गर्ने र चाहिँ भेट्ने र यो काठमाडौँ अलिकति चाहिँ ठुलो एरिया भएर पनि होला होइन मानिसलाई चाहिँ भेट्न एकदम गाह्रो एउटा नम्बर भनेको अर्को कुरा भनेको तपाईँको सबैजना जति पनि बिजी के दुई चार दिन अगाडिदेखि चाहिँ भनेको ल है हामी चाहिँ आउँदैछौँ टाइम निकाल्नु पऱ्यो भनेर चाहिँ खबर गरेको सबैले चाहिँ हुन्छ हुन्छ भन्नुभएको छ होइन तर एकजना मान्छेलाई पनि अहिलेसम्म भेट्न पाइरहेको छैनौँ र घुम्दा घुम्दा पनि थाकिसक्यौँ होइन अब यहाँ तातो पानीले नहुने भन्ने विचार हो त्यसले गर्दा यति बेला चाहिँ हामी होटेलमा आइरहेछौँ र यहाँ रुममा जाने त्यसपछि गएर फेरि नुहाएर फ्रेस हुने होइन त्यसपछि फोन गर्दै फेरि भेट्ने कार्यक्रम हुनेछ है हामी चाहिँ तात पानीले नुहाएर चाहिँ फ्रेस भइसकेको छ होइन अब चाहिँ भनेको हिँड्दा हिँड्दा भोक लागिसक्यो होइन अझै पनि एकजनालाई पनि भेट्न चाहिँ सहल भएका छैनौँ होइन फोन मात्रैमा कुरा हुन्छ होइन भेट्ने भनेको त भेट्छु भन्छौँ छैन चान्सै छैन अब चाहिँ हामी यहाँ जाँदैछौँ खाना खानको लागि है यो तपाईँको थकाली भान्सा घर हो है
हेरौँ यहाँ काठमाडौँको थकाली भान्साघरमा कस्तो खाना पाइन्छ। अब फेरि खाना खाइसकेपछि फेरि यात्रा त्यही नै हुन्छ। हाम्रो काम भनेको विशेष मानिसहरूलाई भेट्ने हो है। यहाँ काठमाडौँमा आएको मुख्य कारण भनेको विशेष व्यक्तिहरूलाई चाहिँ भेट्ने कार्यक्रम रहेको छ, जुन चाहिँ आज चाहिँ भेट्ने भनेर सेड्युल बनाएर आएको होइन। त्यही पनि अहिलेसम्म कोहीलाई भेट्न पाइरहेको छैन, तर कोसिस जारी छ होइन। र यति बेला चाहिँ भोक लागेकोले गर्दाखेरि हामी होटेलतिर छिर्दैछौँ होइन। यहाँ काठमाडौँमा रहेको मिठो मिठो खाना खाने भन्ने चाहिँ कुरा भयो होइन। त्यसले गर्दाखेरि हामी यो थकाली भान्साघरमा पसिछौँ होइन। यो भनेको अलिकति फेमस खाना पाइन्छ भनेर सुनेको होइन, मिठो रसिलो च्वास्स परेको पाइन्छ भन्ने सुनेको छ होइन। खासमा सत्य हो होइन, एकछिनपछि थाहा हुनेछ। र हामी सबैजना यहाँभित्र छिरिसकेछौँ र म तपाईँलाई देखाउन चाहेँ यहाँ खाना है। मलाई त राख भाइ, तर ऊ नबुल मेन बसौँ, मन लाग्ने चिज हेरेर राख, पुरा छुट छ। गाइस, आज बिहान 7:30 बजेदेखि हिँडेको हिँडेछौँ है, तर हामीले कसैलाई पनि भेट्न सकेनौँ होइन। असल भयौँ, फोनमा मात्र कुराकानी भयो तर भेट्न चाहिँ सकिरहेको छैनौँ। तपाईँले देख्न सक्नुहुन्छ यो पुरा सहर काठमाडौँ पुरा घुमेर भइसक्यौँ है। र को को हुनुहुन्थ्यो मसँग घुम्ने, म देखाउन चाहेँ। यता राइटमा हाम्रो मनिष सर, त्यसै गरी ऋषि सर होइन, त्यसपछि गएर हाम्रो प्रदीप सर होइन, त्यस सुन्दर सर र हाम्रो अर्जुन सर र म लगायत। यसरी हामी चाहिँ घुमे गऱ्यौँ है, तर कोहीलाई पनि भेट्न सकेनौँ। र घुम्दा घुम्दा थाकिसक्यौँ है। अब काम भनेको सुत्ने, अब चाहिँ भोलिको प्लान छ घुम्ने है। त आज भिडियो के कस्तो लाग्यो होइन, जस्ताको जस्तै कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, धेरैभन्दा धेरै माया गर्नुहोस्। यस्तै त रमाइलो भिडियो देखाउनेछु, तब तक लागि टाटा बाई बाई।